म जेल जान तयार छु तर साँचा कुरा गर्दाखेरि हुँदैन भने मेरो प्राण जान्छ मेरो चाहिँ ऊ जान्छ म छोड्नेवाला छैन मलाई कसले जेल हाल्नुपर्छ कसले पक्रिनुपर्छ कसले थुन्नुपर्छ म थुन्न तयार छु उसको प्राण छाउँदै हर्तसम्मको जोस जाँगर उसको हिम्मत छाउँदै आजसम्म आज मैले भेटेको उसलाई चार वर्ष छ महिना भयो यतिको खट्न यतिको बाटो यस्तो विकास गर्ने भयो गर्नुहुन्छ भन्ने हामीले उहाँलाई साथ दिएको होइन सत्य कुरा 3 करोड व्यक्तिगत सकर हात चलाएर अब यो देशलाई किनभने निकास दिने र देशलाई उठाउने कुरा अब जनताका हातमा जनताले श्रम गर्नुपर्छ हप्तामा एक दिन दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु यतिखेर म यो ऐश्वर्य मार्ग स्वतन्त्र चोकमा आइपुगेको छु र यहाँ कामहरू पनि धमाधम भइरहेको रहेछ यो मन्दिर यहीँका स्थानीय एकजना पुराना अभियन्ता हुनुहुन्छ दानबहादुर घिमिरे उहाँसँग केही कुराकानी गर्नेछु दानबहादुर दाई नमस्ते स्वागत नमस्ते मेरो पत्रकार भाइ नमस्ते दसैँ कस्तो बधाई भर्खर दसैँ त अब यस्तै हो अब दसैँको पेट भनेको दसैँमा अब यो दसैँ भनेको यहाँ यो तराई मधेसमा अब यो यतातिर दसैँ त्यत्रो कता कता हर्षित कता कता त्यत्रो हौसेला अब कसैलाई खुसी त्यत्रो अब रहरको कुरा पनि अलिक त्यति दसैँ आइदिए हुन्थ्यो अब दसैँ कति बेर आउँछ भन्ने खालको कुरा चाहिँ अब के अरे पाहाडी इलाकामा पनि अहिले अलिकति कम भएको छ पहिले चाहिँ अब पहिले चाहिँ हाम्रो पालामा चाहिँ अहिले हाम्रो अब अलिक हाम्रो बच्चापनको पालामा चाहिँ ज्यादै दसैँको अब एक ज्यादै खुसियाली अब त्यो पहिलेदेखिकै त दसैँको पेटमा दसैँलाई के भन्नुहुन्छ भने दसैँलाई घाँस पाल्ने पनि चलन थियो त्यो अब त्यहाँ नजिकैतिर घाँस पाल्ने अनि पाल्ने चलन थियो त्यहाँबाट चाहिँ माटो कमेरो अब त्यहाँ गर्न थालेपछि त्यहाँ अब यस्ता अब मिस्त्रीहरूले अब यो हतियार लाग्ने बनाउने सान बनाउने हो सान बनाउने क्रम आएपछि यस्तो तिहार औँसी यो जमरे औँसीभन्दा केही अगाडिदेखिकै हौसेलाका साथमा दसैँ मानिन्थ्यो जस्तै तपाईँ यहाँ ऐश्वर्य मार्गको स्थानीय हुनुहुन्छ यहाँ बाटो बिगारेको कारणले के छ काम रोकिएको हो दाइ अहिले काम अहिले त्यति अब सुरुवात भयो अब सुरुवात आजबाट सुरु गरेको चाहिँ अब अवस्था देखिएको छ अब यो रोकिएर भने रोकिने रोकिएको चाहिँ रोकौँ भनेर रोकियो होइन त्यो दसैँको पेटले को कता को कता अब यसो यसो त्यसो को कहाँ कहाँ जाने वा पाहाडतिर पनि कसैका नर्नाता यो काम गर्ने मान्छेको अब यता तराईतिर पनि अब झापातिर कोही कोही भनेपछि अब सुनसरीको अब अलि पल्लो बेलतिर अब मरुङतिर पनि अब नातागता हुने मान्छेहरू गए पाहाडतिर जाने अलि ढिलो स्वस्ति पनि गर्ने भनेर चाहिँ यहाँ उहाँहरू चाहिँ अहिले बिचमा रोकिएको छ अनि यो रोकिएको कारण चाहिँ अब हुँदैन त अब के अरे हर्क साम्पाङ अब जाँदैमा रोकिन्छ भन्ने चाहिँ कुरा होइन रोकिन्छ भनेर हर्क साम्पाङ युके जानुभएपछि धरानमा अलिकति राणा बिनाको मौरी जस्तो देखियो के त्यस्तो अलिकति महसुस अब त्यस्तो खालको महसुस मात्रै तर हाम्रा कदमहरू हाम्रा हामीले गर्न खोजेका कदमहरू त्यत्रो रोकिएको छैन राणा हर्क साम्पाङै रहेछ कि हर्क किनभने उहाँ नै हो नि त यहाँको प्रमुख यहाँको चाहिँ अलिकति मान्ने गन्ने उहाँको बुद्धिजीवी उहाँले नै यो खालको चाहिँ प्रावधान जन्माएको कुरा कहाँ भएकाले गर्दाखेरि अब अहिले उहाँलाई नै सबैले हामीले अभिभार यो भार उहाँले नै बोकिराखेको हो भर्ख साम्पाङको युके बसाएर यात्रा तपाईँले केही हेर्नुभयो भिडियो अब केही मैले चाहिँ अरू चाहिँ मैले हेरिनँ मैले हेरेको चाहिँ आज बिहान हिजो पनि आज बिहान त्यो युकेमा पुगेर बेलायत पनि भन्दा रहेछन् युके र बेलायत त एउटै अरे पनि भन्ने सुन्छु हामी त अब के त्यो च्यान उसमा के अरे मोबाइलमा हेर्ने त हौँ अब मेरो उसमा हेर्ने त हामीले गएका पनि होइनौँ देखेका पनि होइनौँ त्यसो भएर अब आज बिहान उहाँले त्यो उसमा आज पनि हिजो टक्कसँगले त्यो अब युकेको त्यो प्राङ्गणमा अब त्यो युकेको ठाउँमा एक्लै अब उहाँ अघि पछि पहिले चाहिँ एक्लै हुन्थ्यो पछाडि अब महिलाहरू यता अघि अगल बगलमा महिलाहरू पनि अब देख्न सफल भएँ मैले देखेँ अनि पत्रकारलाई चाहिँ मैले देखेँ नि पत्रकारले सोद्धा लो यसरी यहाँ चाहिँ उहाँले के भन्नु भने लो अहो तेरी मल्ला नि माथि निलो आकाश अब यहाँ हेर्नुहोस् यस्तो हरियो चौरी भनेर चाहिँ त्यहाँ अलिअलि ठिक्क ठिक्क हाम्रा कहाँ अलिक ठुला आँप जस्ता रुखहरू पनि त्यताउँदी त्यताउँदी ठुलो चौरी राम्रो रमाइलो गाडी घरिघरि अब चिल्ला गाडी घरिघरि सर सर आउने जाने आउने जाने
ल अब यस्तो रहेछ यस्तो हुँदो रहेछ यी घरहरू हेर्नुहोस् त अब तल छापेर यहाँ घर बनाउन नमिल्दो रहेछ धेरै ल मिडियम साइजका घरहरू भनेर उहाँले ओकलात गर्दै गरेको हो मैले अब सुन्नमा मेरा मैले देख्न र सुन्न पाएँ पाएँ उहाँले जेसुकै भए तापनि अब उहाँले त्यो ठाउँमा एउटा किनभने उहाँले नगई नभएर अब जानुपर्ने बाटो योभन्दा अगाडिदेखि नै उहाँका आफ्ना आफन्त र उहाँका शुभचिन्तक अब उहाँका अब त्यहाँका बासिन्दाहरूले शुद्ध पनि उहाँलाई अलिकति किनभने उहाँ आइदिनुपर्छ उहाँको भिडियो उहाँको चाहिँ अब काम गराई उहाँको चाहिँ उद्देश्य उहाँको चाहिँ शक्ति क्षमता देखेर उहाँहरूले पहिले योभन्दा अगाडिदेखि अझै अगाडि नै जाने स्रोत थियो तर यो धेरै जति यो यहाँ काम बिग्रिएका कारणले यहाँ पानीले ज्यादै छेदविछेद गरेका कारणले गर्दाखेरि उहाँ अलिकति ढिलो सुस्ती गर्दै गर्दै दसैँ मान्नसम्म न अब उहाँ त दसैँ त उहाँलाई के दसैँ यो शरमदानै थियो उहाँ दसैँ त्यत्रो कता कता अब कता कता दसैँलाई अब उहाँ त्यत्रो प्रथमिता पनि दिनुहुन्न तर भए पनि तर अब यो दसैँको छठको बारेमा उहाँले पनि अरूलाई पनि यसो यसो केही न कसै भनाइ हँ अब बुझाउनु त बुझाउनु भयो र त्यसो भनेर चाहिँ नभन्दै उहाँको भिडियो मैले हिजो बेलुका र अहिले बिहान त्यो भिडियो हेरेँ हेर्दाखेरि मलाई पनि त्यो त्यहाँको ठाउँ त्यो रमाइलो हँ साह्रै अब त्यो राम्रो लाग्यो क्या राम्रो लाग्यो जस्तै मेयर हर्क साम्पाङ उहाँको जिम्मा चाहिँ वडा एघारका अध्यक्ष लोकेन्द्र फागो हुनुहुन्छ क्यारे होइन उहाँलाई जिम्मा दिनुभएको केही कामहरू गर्नु होइन भनेर केही सीमित जिम्मेवारीहरू तर उपमेयरले कानुनी हिसाबमा पाउने भन्ने हिसाबको कुराहरू भएकोले यतिखेर धरान त डुङडुङ गनाइरहेछ नि लफडै लफडा छ मुद्दा के रिट हान्ने भन्ने के छ अदालतले चाहिँ होइन यतातिर वडा अध्यक्षलाई नगर्नु त्यो काम पनि भन्ने खालको पनि आएको छ क्यारे यस विषयमा चाहिँ के बुझ्नुभयो तपाईँले अब यस विषयमा किनभने त्यो अब यहाँ यस्तै अब पार्टीलाई नै बचाउनुपर्छ पार्टीलाई नै अब पार्टीमा मार्फतै चाहिँ अब यो धरान फेरि चहलमल गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको एउटा नीति अवलम्बन गर्न खोज्नु भएको तर जनता किनभने अगाडि छन् जनताले कानुनी हिसाबमा त अब उपमेयरले पाउनुपर्ने भन्ने कुरा आयो हो कुरो आयो तर किनभने केमा उहाँलाई कस्तो केमा उहाँलाई विश्वास लाग्न सकेन उपमेयरले विश्वास नलागेकै कारणले मलाई विश्वास लागेको के त उसलाई नचिनेर पनि होइन नदेखे उपमेयर उप के अरे मेयर हर्क साम्पाङज्यू अब मेयर आयन्द्र बेगाज्यू उपमेयर हो त्यो कुरो त हामीलाई सबैलाई जानकारी छ जानकारी विदेशमा विश्वमा पनि थाहा छ होइन तर उपमेयरलाई विश्वास नगरेरै चाहिँ वडा अध्यक्षलाई कार्यभार दिनुभयो मैले विश्वास लागेन भने हामीसँग सरसल्लाह पनि गरेको होइन नभएको कुरा गर्नु हुँदैन अब लागेको भएदेखि के त उसले पाउने चाहिँ किनभने हामीले सोझा तरिकाले सोझा आँखाले हेर्दा पाउने चाहिँ हो तर भए तापनि उहाँलाई के उहाँ किनभने गर्ने भन्ने यो धरानको जिम्मेवारी व्यक्ति सबैभन्दा अब माथिबाट जनताले छानेर चुनेको मान्छे उहाँ नै तर उहाँले के सोच भयो के विचार भयो के चाहिँ उहाँलाई के लाग्यो उहाँका मनले के लाग्यो त्यहाँ एउटा वडा अध्यक्षलाई दिँदा हुन्छ भनेर वडा अध्यक्षले 11 नम्बरका वडा अध्यक्षलाई दिनुभयो छ सिम्पल हिसाबमा यसो हेर्ने हो भने अब मेयरले होइन दिँदा पनि केही फरक दिने त हुन्थेन उपमेयरले जिम्मेवारी होइन कार्यभारको फेरि एक हिसाबले हेर्दा अब उपमेयरले त्यो नपाइरहँदा पनि कहाँ रित हान्न जाने मुद्दा हाल्न जाने भन्ने खालको त हुँदैन होला एउटा विकासको लागि नै मेयर त युके जानु भएको उहाँ एक्लै उहाँको एक्लै फाइदा लिएर व्यक्तिगत स्वार्थको लागि उहाँ एक्लै एकलौटी फाइदा लिएर अब यहाँ धरानलाई विचलित बनाऊ धरानलाई चाहिँ अब काकाकुली बनाऊ धरानलाई चाहिँ विच्छेद विच्छेद गरौँ भनेर उहाँ जानुभएको जस्तो हामीलाई चाहिँ लाग्दैन किन हिजोका दिनदेखि मिलेर काम गर्न सकिरहेको छैनन् धरानमा किन होला यो यो के हो यहाँका पहिलेका अब अगुवाई कार्यकर्ता जान्नुहुन्छ पहिले उपमेयरज्यूले पनि निकै साथ सहयोग सँगैसँगै गरेको उहाँलाई केमा चित्त बुझेन केमा चाहिँ उहाँलाई चाहिँ के लाग्यो उहाँको आत्माले के सोचो हामी भन्न सक्दैनौँ सल्लाह गरेको होइन सल्लाह गरेर होइन के भन्न सक्दैनौँ उहाँलाई के लाग्यो अब उहाँलाई के चित्त बुझेन र उहाँ किनभने अलिकति अलग भइदिनु भयो
त अहिले के चित्त बुझेन र उहाँले कार्यभाग जिम्मा नदिकन उहाँले उपमेयरलाई नदिकन ओडा अध्यारणका लोकेन्द्र फागुज्यू ओडा अध्यक्षलाई दिएर उहाँले जानुभएको भन्ने हामीसँग यो सल्लाह गरेर पनि होइन नभएको र यसलाई दिउँ यसलाई नदिउँ भन्ने उहाँलाई के लाग्यो उहाँको विचारबाट काम गर्नुहुन्छ हामीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँ मान्नु पनि हुन्न मानेर पनि साध्य हुँदैन अब अर्को मलाई के लाग्ला यो गरिदिनुहोस् भन्नुलाई भन्ला अर्काले अर्कालाई के लाग्ला अर्कालाई के लाग्ला भनेका भरले अब जता भनौँ त्यतै लागेर चाहिँ उहाँ गर्नुहुन्न काम चाहिँ आफ्ना सुरले गर्नुहुन्छ कतिपय न्युजमा त आजदेखि धरान चाहिँ नगर प्रमुख विहीन भन्ने खालको न्युजहरू आइसक्यो दादाई तपाईँहरू चाहिँ अब नगर प्रमुख बेगर यतिखेर कार्यभाग पनि उहाँनिर चाहिँ अब जानुभएको छ कि छैन नगरपालिकामा होइन प्रमुख बेगरको धरान भन्ने पनि आयो त आयो आउँछ तर उहाँले अब के गरेको छ उहाँले पनि अब हामी अब यहाँ कुराकानी गर्छौँ अब जानुभएको छ छैन अब उहाँले उहाँ पनि जानुपर्ने यसो त्यहाँ पनि रेखदेख गर्नुपर्ने जिम्मेवारी दिएको छ तर भरसक जानुभएको होला नगए पनि उहाँ जानुहुन्छ नभए लिनु पो हुँदैन त त्यो होइन जिम्मेवारी लिएपछि जानुपर्छ जिम्मेवारी लिएपछि उहाँले त्यो जिम्मेवारी पुरा गर्नुहुन्छ उहाँ अदालतले चाहिँ त्यहाँनिर त्यो नगर्नु भनेर आदेश आइसक्यो आदेश आउँछ तर उहाँले छोड्नु हुँदैन फेरि अनि यो नियम कानुनलाई चाहिँ नमान्ने भन्ने खालका होला नि त फेरि उल्लङ्घन गर्ने भन्ने आउँछ भने त्यो आउने ठाउँ बेग्लै छ त उहाँले पनि त्यो किनभने त्यो पनि विचारेर बुद्धि पुर्याउनुपर्छ पुर्याउनुपर्छ त आएर केही हुँदैन उहाँले नभए तिमी नसक्ने आँट बिना आँट थिएन भने म सक्दिनँ मलाई पार्टीले दिँदैन मलाई यहाँ रोक रेकथाम हुन्छ छेकछुन हुन्छ भन्ने खालको भयो उहाँले नलिनु पर्थ्यो आखिर कसलाई त आखिर जेल भनेको कुरा जेल नेल भनेको कुरा मा व्यक्तिलाई मान्छेलाई लाग्ने हो होइन तपाईँ पनि डराउनुहुन्न म त कहीँ म अहिले अहिले म किनभने म जेल जान तयार छु तर साँचा कुरा गर्दाखेरि हुँदैन भने ल सत्यको लागि त सत्यका लागि म मेरो प्राण जान्छ मेरो चाहिँ ऊ जान्छ म छोड्नेवाला छैन म अहिले बुढो बुढो भए पनि म अद्वैंशी मान्छे भए पनि म नियम विपरीत काम गरेर हिँडेको पनि छुइनँ म अब पनि हिँड्दिनँ ल हेर्नु ल मलाई किनभने यो मैले नियम विपरीत काम नगरेकामा मलाई कसले जेल हाल्नुपर्छ कसले पक्रिनुपर्छ कसले थुन्नुपर्छ म थुन्न तयार छु म टेर्दिनँ ल दण्डकाल खेप्दै आएको हुँ दण्डकाल खेपेर म किनभने आज हर्क साम्पाङले माओवादीले गरे नीति उहाँले अवलम्बन गरेर किनभने आज यहाँ विश्वका जनतालाई चिनाउनु भयो र किनभने मलाई पनि चित्त बुझेर म माओवादीको मैले के भन्दै मैले माओवादी पार्टीको मान्छे म साँच्चै हुँ जिल्ला सदस्यसम्म भएको खोटाङमा भएको हुँ त्यहाँ अब म सबै त्यहाँको होल बोकाइदिन सक्छु म त एरिया सदा इन्चार्ज पनि हुँदै गएको आएको हुँ आएको हुँ परिवर्तन नभएको होइन माओवादीले पनि नगरेको होइन अलिकति बिचमा रेख छेकचुन छेकचुन भएको कारणले गर्दाखेरि माओवादी थोरै ओदेलमा परेर आधी ग्लास पानीको मात्रै संविधान बनाएको छ पुरा ग्लासको बनेको छैन पुरा ग्लासको बनेको छैन जस्तै कतिपयले भन्छन् त हर्क साम्पाङ मेयर भएपछि धरानमा दीर्घकालीन विकास चाहिँ के गरे भन्छ तपाईँ त पहिले अभियन्तादेखि होइन र अनि म त पहिले सुरुदेखि अभियान मात्रै होइन म त अभियान नहुँदैदेखिको के चाहिँ गर्नुभयो दीर्घकालीन विकास दीर्घकालीन विकास भनेको अब त्यो हेर्नुपर्छ मान्छेले यहाँ मुखले बोलेका भरले होइन हेर्ने हेरौँ न अब त्यो दीर्घकालीन विकास भनेको हेर्नुहोस् अब सुमुनिमा पार अब हुन खोजिरहेको छ अब यहाँको चाहिँ भनौँ अब ओसोमा गएर हेर्दाखेरि त्यो मान्छेले गर्दा हुँदो रहेछ त बजेटका काम त्यो त श्रमदानहरू लगायत के दाताको काम भयो बजेटको काम चाहिँ बजेटको काम किन बजेटको काम नगर्ने भन्ने बजेटको काम बजेटले किनभने बजेटले मात्रै काम हुँदैन यहाँ त किनभने हामी हाम्रा हात चलाउनु पर्छ त काम गर्न हाम्रो हिम्मत र साथ हुन्छ हात नचलाइकन बजेट त किनभने त्यो त यसो टेरिमालाई नै फुला चखाउनै पो हुँदो रहेछ त अब भागभन्दा नलाइ हुँदैन बजेट भनेको कुरा के भनेदेखि बजेटले केही कुरा भएको छ आखिर जनताले श्रम नगरिकन हुँदैन जनताले के रकम नछुट्याइकन हुँदैन सरकारले मात्रै दिएका कुराले हुँदैन सरकारले मात्रै दिन्छ भने अब यो त किनभने यो त नेपाल देश हो होइन र यो बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने बजेटभन्दा ठुलो चाहिँ श्रमदानै रहेछ श्रमदान यो म हामीलाई लाग्ने कुरा अरूलाई नलाग्ने कुरा हामीलाई त्यसमा केही विश्व ऊ छैन चिन्ता आपत्ति छैन हामीलाई लाग्ने कुरा अब 3 करोड व्यक्तिगत छ करोड हात चलाएर अब यो देशलाई किनभने विकास दिने र देशलाई उठाउने कुरा अब जनताका हातमा जनताले श्रम गर्नुपर्छ हप्तामा 1 दिन 7 दिनमा 1 दिन 6 दिन आफ्नो काम गर्ने हो गरिब नहुने नसक्नेले पनि हो
तर एक दिन देशका लागि गर्नुपर्ने रहेछ यो देशका लागि सबै लागेर पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली जनता जराक जुरुक उठेर यो देशलाई अब हामीले छौँ बनाउने हाम्रा करले हाम्रा चाहिँ क्षमताले हाम्रा शक्तिले गर्नुपर्ने रहेछ भनेर उहाँहरूले किनभने किनभने त्यो खालको चाहिँ नेतृत्व खालको चाहिँ एउटा बाटो खोल्न सफल भइदियो भने यो देश धेरै धेरै समय लाग्दैन यो त के देश हो र यो देश ठुलो देश हो र यो नेपाल देश भनेर एउटा खोर्सानी बारी भनेर चाहिँ यो ओकलात भएको देश हो नेपाल यहाँ त गरिदिने मान्छे यहाँ चाहिँ बाटो खोलिदिने मान्छे नभएका कारणले आज ओझेलमा छन् छायामा छन् नर्मस छन् जनता जनता जता मल्कु त्यतै ढल्कु बनाएका छन् बनाएका छन् अर्छन अवस्थ गोविन्द गाई गोतन कुलको दाजुभाइ बनाएर देश बन्दैन देश बनाउनका लागि अब दुईवटा हात भएका मान्छे दुईवटा खुट्टा भएका मान्छेले अब हामीले एकदम ढुङ्गा बोक्नुपर्छ के अरे बेल्चा बोक्नुपर्छ झम्पल बोक्नुपर्छ अब यो ठाउँ अनुसारको गाउँ अनुसारको अब त्यो युकेमा ढुङ्गा छैन रहेछन् युकेमा ढुङ्गा रहन्छन् ढुङ्गा छन् भने यहाँ पनि गर्छु भनेर अर्को साम्पाङले के अरे आज बोल्नुभयो ढुङ्गा छन् भने यहाँ पनि अब लु गरौँ छन् भने म ढुङ्गा बोक्ने ढुङ्गे मेरै हुँ तपाईँलाई त ढुङ्गे मेरो भन्दा रहेछन् भन्ने पत्रकारले क्वेसन गर्नुभयो उहाँले उत्तर दिएको ढुङ्गा त म त ढुङ्गा बोक्छु के अरे बेल्चा बोक्छु झम्पल बोक्छु मार्तल बोक्छु म जङ्गलमै बास बस्छु जनताका लागि जनताका हितका लागि म मेरो घर बनाउन मेरो मजबस्त गर्नका लागि होइन त जनताका हितमा जनतालाई बाटो खोलिदिनका लागि जनताका लागि आँट र भरस दिनका लागि अब जनता मालिक बनाएर छाड्नुपर्छ जनतालाई जनतालाई शासन गर्नु हुँदैन भनेर यसरी उहाँले कुरा गर्नुभयो उहाँ पनि हेर्नु निलो आकाश हेर्नुहोस् हरियो यस्तो चौरी कति राम्रो भनेर कति राम्रो चौरी कति राम्रो चाहिँ यहाँ यस्तो ठाउँ त अब यहाँ चार तले पाँच तले घर चाहिँ बनाउन नमिल्दो रहेछ नभए स्वागत पनि गरे है स्वागत पनि राम्रो त स्वागत पनि त चाहन्छु नि स्वागत होइन यी काठमाडौँमा हेरौँ न काठमाडौँको स्वागत हेर्दाखेरि अब मान्छे त्यो बिलनबाट झर्नै पाइँदैन के अरे हर्का साम्पाङ हो झर्नै दिन नदिने त्यस्तो खालको हुल उठेर आउँछ त्यस्तो खालको एकदम किनभने जोस जाँगर लिएर जनता आएका छन् अब जनताले बाटो खोल्छन् अब हर्का साम्पाङले खोल्ने होइन उहाँले त बाटो देखाइदिनु अब जनता खोल्छन् क्या हर्का साम्पाङको जोस जाँगर चाहिँ कहिल्यै घटेन त घट्दैन उसको उसको प्राण छाउँदैन हर्का साम्पाङको जोस जाँगर उसको हिम्मत छाउँदैन आजसम्म आज मैले भेटेको उसलाई चार वर्ष छ महिना भयो उसलाई भेटेर उसँग चाहिँ हातेमालो गरेको गरेको चार वर्ष छ महिनासम्म आइन्छ भन्ने सोच्नु पनि भएको थिएन यत्तिकै खट्नुहुन्छ भन्ने यत्तिको खट्न यत्तिको बाटो यस्तो विकास गर्ने गर्नुहुन्छ भन्ने हामीले उहाँलाई साथ दिएको होइन सत्य कुरा तर यसलाई फेरबदल आजसम्म 2007 सालदेखि पार्टी चलेको देश हो यो पार्टीमा विभाजन भएको पार्टीमा त खेलबाड भएको कुरा अब यसलाई चाहिँ केही न केही अलिकति फेरबदल गर्नुपर्छ भन्ने खालको सोच उहाँसँग जन्मिएर शिक्षा स्वतन्त्र पार्टी खोल्ने पार्टी बनाएको स्वतन्त्रमा शिक्षा स्वतन्त्र भएर अब कुनै पार्टीमा नलागिकन तपाईँ हामी अब यो देशका निकास र विकासमा अब अगाडि बढ्नुपर्छ भनेर उहाँले एकदम एकदम हातेमालो गराउनुपर्छ गर्नुपर्छ अब यहाँका जनता जुन आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो केन्द्र आफ्नो आफ्नो चाहिँ टोल आफ्नो आफ्नो चाहिँ गाउँ आफ्नो आफ्नो चाहिँ नगरपालिका उपनगरपालिका यो सबैमा अब सबै लाग्नुपर्छ भनेर उहाँले किनभने कुरो उठाइरहेको छ यसले कतिसम्म खटाउने हो कतिसम्ममा ठेगाउने हो अब के भनेदेखि अब अझै पनि अढाई वर्ष अढाई वर्षभन्दा पनि झन्नै धेर छ अझै अब यो उहाँले हामीले चाहिँ भन्न उहाँ कता कता सुन्छु म यहाँ अब हर्क साम्पाङज्यू अब अर्कोपल्ट त यहाँ हुनुहुन्न त उहाँ माथि जानुहुन्छ भन्नुहुन्छ माथि जानुहुन्छ पक्कै हर्का साम्पाङ अब भन्ने कुरा यहाँ अरूबाट आएको छ मैले उहाँको कान र मेरो मुख भएको छैन भएको छैन एकपल्ट हाम्रा हाम्रो अनुरोध हाम्रो चाहिँ एउटा उहाँलाई बिन्ती छ एकपल्टसम्म उहाँले एकपल्टसम्म यहाँ ढङ थाप्नै पर्छ हर्का साम्पाङको यात्रा यहाँसम्म आयो अब माथि चाहिँ कहाँसम्म जान्छ त माथि उहाँलाई मलाई प्रधानमन्त्री दिनु सके भने म यो देशै बनाइन्छु भनेको छ उहाँले बनाउनुहुन्छ बनाउने उहाँ सक्षमा त्यस्तो शक्ति जगाइसकेको छ ब्यालेन्स आएर हर्का साम्पाङले के चाहिँ गरेर बनाउने श्रम र किनभने म सबैलाई सबैलाई यस खालको भिजन दिन्छु बाटो खोलिदिन्छु
त्यो खालको बाटो नखोले देश बन्दैन. अब अर्काका आशाले अर्काका भरोसाले अर्काको गुलामी गरेर अर्कालाई किनभने अब अर्काको आश गरेर यो देश बन्नेवाला छैन. तपाईँ हामी हात खुट्टा भएका मान्छेले हामी निरोगी मान्छेले अब हाम्रो देश बनाउनका लागि त अब उहाँले के भनेको छ भने अब यहाँ चाइना यहाँ मालिक बनेर कुर्सीमा बसेर बनेको होइन. अमेरिका कुर्सीमा बसेर जुन अब गर्ने गाँच्ने मान्छे चाहिँ कुर्सीमा थपक्क बसेर चुप लागेर अर्कालाई लाएर बनेको होइन. आफू लाग्नुपर्छ, आफू जाग्नुपर्छ, आफू उठ्नुपर्छ, आफू जुट्नुपर्छ र बन्छ. आज किनभने मैले यो बाटो नखोलिदिएको के त मैले कर लाएर जबरजस्ती गरेर यी जनता ल्याएको होइन. मलाई मेरो आइदिनु भयो, मैले खाना दिएको पनि छैन. आखिर म मैले भ्रष्टाचार म के भनेको छु नि भ्रष्टाचार गर्दिनँ म. मलाई त भ्रष्टाचारको मतलब छैन. बरु मेरो रकम जति थोर बहुत के कति छ त्यो लाएर विकास गर्छु. मसँग घर पनि छैन, मसँग एउटा थर छ किराती हुन् म साम्पाङ भन्ने राई हुँ. तर यहाँ किनभने मलाई मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने मेरै कमिटीका मेरै मान्छेले लगेर मलाई भाङचोकमा पूजा गर्नुपर्छ कि त्यो उसमा टाँस्नुपर्छ कि त्यहाँ जुत्ताले हाल्नुपर्छ कि मलाई तपाईँहरूको अधिकार छ. म मेरो के मेरो एक रोपनि जग्गा पनि छैन, अह मेरो घर घर पनि छैन, दाजुवा घरमा बसेको प्रष्ट म यो जानकारी सबैलाई विश्वास दिलाइदिन्छु भनेर उहाँले भन्नुभएको छ. र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर नै पहिरो छ, जान्नेलाई सिरी गर्न जान्नेलाई खुर्पा. जस्तै हर्क साम्पाङले पार्टी खोल्नु भयो भने हाम्रो एमाले माओवादी काङ्ग्रेससँगको लडाइँ होइन, इन्डिया र चाइनासँगको भन्नुभएको छ नि. हो एकदम हो, यो क्लियर हो क्लियर हो. उहाँले त्यो कुरा उठाएको छ. कुनै पार्टीसँगको तपाईँहरूको प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धा हुँदैन. अब पार्टी त के पार्टी छ, प्रतिस्पर्धा किन किन गर्नु छ? पार्टीसँग प्रतिनिधि गरिसकेको छ पार्टीसँग, पार्टी जाति धर्म लिङ्ग अब यी क्षेत्र वर्ग वर्गीय लडाइँ जातीय लडाइँ क्षेत्रीय लडाइँ लिङ्गीय लडाइँ धार्मिक धार्मिक लडाइँ यस्ता लडाइँहरूबाट हामी अब किन निष्कर्ष भरत सबै एक ढङ्गले सबै गोलबन्द त यो पार्टी त त्यो पार्टी त जान्ने त बाठो त लाटो भनेर गएर बिग्रिएको देश हो यो. अब एक ढङ्गले सबै लागेर सबै जुटेर हातेमालो गरेर अब जात भात थर लिङ्ग क्षेत्र वर्ग सबै मिलेर अब देश बनाउनतिर लागिएन भने हिजोकैतिर फर्किन्छ देश. तपाईँ एउटा खोटाङमा जन्मेको खोटाङ होइन, हो राजेश पायलहरूलाई कतिको निहाल्नु भएको छ, तपाईँ छिमेकी हो भन्नुभयो नि एकचोटि. छिमेकी राजेश पायललाई मैले पहिले तपाईँले निहालेकै हो, खोटाङ हुनु. हामी त उहाँ त रत्न राई सभापतिको छोरा, उहाँको उहाँ चाहिँ किनभने छिट्टीको बसोबास हो, उहाँको बसोबास हो. राजेश पालसित हाम्रो एकदम उहाँसँग मैले भेटवार्ता पनि गरेँ. उहाँले लु हामी एउटै भने उहाँले एकदम मलाई प्रेम पनि गर्नुभयो, मलाई प्रेम पनि गर्नुभयो. लु हामी त एउटा जिल्लावासी मिठो छौँ, त्यहाँबाट त्यहाँ छिमेकी एउटा बजारका पर्छौँ त दाजु अङ्कल भन्न भन्ने दाजु पनि होइन अङ्कल भन्नुभयो. गीतहरू पनि सुन्नु भएको छ उहाँको, गीतहरू पनि अब धेरै सुनेको छ तर मलाई अहिले त्यति हेकार हुँदैन. गीतहरू पनि उहाँले सबै कुरा मिलाएर सबै कुरा हर्क साम्पाङको बारेमा पनि हर्क साम्पाङको नाम गरेर पनि उहाँले गीत अब लिनुभएको छ, गर्नुभएको छ, उठाउनु भएको छ. हरेक कुरामा यो अब हामीले सुनिरहेका छौँ एकदम उहाँले गीत गाउने सवालमा त्यतिको क्षमता भएको त्यतिको अरू पनि छन् होला छन् त, तर हामीलाई विश्वास लागेको थियो राजेश पाल है त्यस्तो राम्रो गीत गाउने मान्छे, त्यस्तो राम्रो, त्यस्तो भङ्गीत, त्यस्तो स्वर. अब मान्छे किन राम्रो चाहियो होइन, उसको विचार राम्रो, शक्ति राम्रो, हिम्मत राम्रो, बुझाइ राम्रो भएपछि त मान्छे राम्रै चाहिँ रोइन्छ. र यो कुरा बुझ्नेलाई गएर छ, नबुझ्नेलाई घरसम्म पुगेको छ, जान्नेलाई सिरिखान नजान्ने. हेर्नुहोस् कि अब यो देशमा कि सागु बनाउनेको नाम चल्छ कि भत्काउनेको नाम चल्छ, दुईवटा हो नाम. यहाँ दुईवटा काम मधौलेको नाम ठिक्क त्यो मिडियम साइज हुन्छ दमदमै होइन मधौले भनेको चाहिँ. र यो कुरा हामीले एकदम सचेत बनेर सजग बनेर अब किनभने नडराइकन अन्य नगरिकन अन्य कसैको केही किनभने कमजोर नगरिकन चाहिँदो बुझ्ने जनताका हितमा काम गर्दै जानुपर्छ. जनताले पत्याउँछन् है, जनताले पत्यायो भने प्रधान जनता रहेछ, नेता त जनता होइन रहेछ, नेता त हामीले बनाएका नेता पर्छ नि त होइन होइन र स्वतन्त्र नागरिक समाजमा कतिपय मान्छेहरू स्वार्थ आफ्नो स्वार्थको लागि पनि आए भन्ने हल्लाहरू पनि सुनिन्छ, यो खास के हो दाइ? यो पनि म चाहिँ बुझ्दिनँ होला, अरू कसैले बुझ्लन् लागिसकेका मान्छे होला, कुनै स्वार्थमा आउनु भएको छैन. म अब अरूको म जिम्मेवारी लिन सक्दिनँ. अब मान्छे लागिसकेर
अब जोडिसकेपछि अब जता मल्कु त्यतै ढल्कु कसले चाप्लेसी कुरा गरिन्छ कसले केटा कुन कुरा गरिन्छ भनेर जान्ने मान्छे हार्न पनि पाइन्छ नि त होइन हार जित भनेको यो किनभने दलमा राखेल्ला कोट लाग्दा पनि हार जित छ नि त होइन यो समय आयो समयले हामीलाई पर्खेर बस्दैन म किनभने हाम्रा चाहिँ शुभचिन्तक हाम्रा यथार्थ हाम्रो काष्ठ म दानबहादुर घिमिरे विश्वकर्म हुँ काष्ठहरूले अब कानमा तेल हाल्दा पार्टीको चाहिँ आशाले अब बसेर अब हुँदैन हुँदैन है अब हुँदैन ल धन्यवाद है जानकारी गराउनु भयो मैले अब ल थ्याङ्क यू ल यसमा अब के कुरा पुग्दैन के कुरा पुग्छ अब यसलाई तपाईँले मिलाएर अब मिलाएर यसो सम्प्रेषण गर्नु होला होइन म चाहिँ चाहिँदिएर साँचा कुरा गरेरै आज समुन यो अवस्थामा आइपुगेको मान्छे केटाकेटीमा पनि मैले ढाँट्नु नहुने छल्नु नहुने झुक्क्याउनु नहुने अब जे सक्छ जति पुग्छ पुग्छ नि अब खाना लाउन पाइहालेको छ किन झुक्क्याउनु हो मान्छेको किन मान्छेसँग किन आउनु अविश्वासी हुने भनेर मेरो विश्वास पनि छ मलाई विश्वास राख्दै विश्वाससँग म जोडिँदै विश्वाससँग मलाई मसँग मिल्ने सकेसम्म म तिन अलिकति त्यस्तै अब नमिल्ने मान्छेहरूलाई पनि म किनभने सकेसम्म मिलाउँछु यदि मिल्दै नमिल्ने हुँदै नहुने रहेछ भने अब त्यतापट्टि लागेर त भएन उसको आफै उही जान्दछ होइन र उसले उसको दिन आएपछि ऊ थाहा पाउँछ अब त्यो समय त आउँछ लो भन्दै बिदा माग्छु हवस् त दानबहादुर घिमिरे म खोटाङमा पनि धर्म 11 नम्बर ओडामा थिएँ राजापानी गाविसमा पनि यहाँ पनि 11 नम्बर ओडामा आएर यसो म दुःखले मेरो म धनी मानी कतै केही कसै उहाँ पनि मैले कसैलाई डस्ने ठग्ने सिधा सोझो गरेर चाहिँ म कारोबार गर्दै आउने मान्छे त्यो मलाई पत्ता लगाउने मान्छे छन् भने म 1 को 5 तिर्छु ल